नमस्कार, कार्यक्रम प्राइम एजुकेशनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकबिन, प्राइम एजुकेशनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी यसै क्रममा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा पनि हामी नेपालको समग्र शिक्षा क्षेत्रकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसमा पनि माध्यमिक शिक्षामा आज हामी बढी केन्द्रित रहनेछौँ। नेपालको शिक्षाको बारेमा हामीले कुरा गर्नुपर्दा गुणस्तरको धेरै चर्चा आउँछ र गुणस्तरहीन शिक्षा चाहिँ नेपालमा विद्यार्थीहरूले लिइरहेका छन् अथवा शिक्षकहरूले दिइरहेका छन् भन्ने चर्चा र यो विवाद पनि छ। यो के हो खास, आज हामी यसलाई पनि चिर्ने प्रयास गर्नेछौँ। र पछिल्लो समय कक्षा 12 सक्ने बित्तिकै विद्यार्थीहरू चाहिँ विदेश पलायन हुने सङ्ख्या पनि बढिरहेको छ। वार्षिक तथ्याङ्कले देखाउँदाखेरि पनि लगभग 1 लाख 1.5 लाखको हाराहारीमा चाहिँ विद्यार्थीहरू उच्च शिक्षा अथवा गुणस्तरीय शिक्षा हासिल गर्नका लागि भनेर विदेश गएको तथ्याङ्कले देखाएको छ। यो अवस्था चिर्नका लागि नेपालमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि के गर्न सकिन्छ र नेपालमा अहिले जति विद्यालयहरू सञ्चालनमा छन्, जति कलेजहरू सञ्चालनमा छन्, ती विद्यालयहरूले ती कलेजहरूले दिएको शिक्षा चाहिँ गुणस्तरीय छैन भन्ने प्रश्न उठिरहँदाखेरि अहिलेको अवस्था के हो त, नेपालमा शिक्षा साँच्चै नै गुणस्तरहीन शिक्षा प्रदान गरिएको हो त, यो विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ माध्यमिक शिक्षक गोविन्द लुइटेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकठाक। केमा व्यस्त हुनुहुन्छ अहिले? यही पढाउने, लेख्ने। म अलिकति सञ्चार कर्ममा पनि भएको हुनाले त्यसमा पनि यस्तै 35 वर्षदेखि यो शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै, शिक्षण पेसामा, विद्यालय शिक्षामा, यो पेसामा काम गर्दै गर्दा तपाईँले 35 वर्ष अगाडि नेपालको शिक्षा क्षेत्रलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अहिले तपाईँले 35 वर्षको अनुभव बटुल्दै गर्दाखेरि त्यति बेलाको शिक्षा प्रणाली अथवा शिक्षाको क्षेत्र कस्तो थियो? शिक्षा भनेको यो चाहिँ खास गरिकन विद्यालय शिक्षा, स्कुल शिक्षाको कुरामा म अलिकति भन्न सक्छु है। 35 वर्ष अगाडि भनेको म विद्यार्थी हुँदाको जस्तो भनौँ न, विद्यार्थीबाट ठ्याक्क बाहिर निस्किँदा जस्तो, जस्तो कि म 2040 सालको एसएलसी विद्यार्थी हुँ भनेपछि 40 वर्ष अगाडितिरको, त्यतिखेरको विद्यार्थी मैले आफूलाई नै विद्यार्थीका रूपमा हेर्दाखेरि म शुद्ध विद्यार्थी थिएँ। मेरो काम घरमा बुबा आमाले अराएको सानोतिनो काम सघाउने बाहेक बाँकी काम चाहिँ स्कुलमा गएर पढ्ने, घरमा आएर गृहकार्य गर्ने, पढेर आउनु भनेको कुरा पढ्ने, पढाइको तयारी गर्ने, यही हुन्थ्यो। या त अलिअलि फाटोफुट्टो साथीभाइ मिलेर फुटबल, भलिबल, डन्डीबियो खेल्ने, यस्तै हुन्थ्यो। त्यसकारणले त्यतिखेर चाहिँ हामी म आफू अलिक पढाइमै केन्द्रित थिएँ। आजको विद्यार्थी र म त्यतिखेरको विद्यार्थी तुलना गर्दाखेरि आजको विद्यार्थी चाहिँ पढाइमा दिनदिनैको हाम्रो कक्षाको पढाइ, पाठ्यक्रम, हाम्रो विषय, पढाइ हुने विषयभन्दा बाहिर पनि विद्यार्थी छ, अलिकति बाहिर छ। त्यो बाहिर चाहिँ उपयोगी, अनुपयोगी, शिक्षामा उसको पढाइमा सहयोग हुने वा नहुने दुवैतिर छ। त्यस कारणले विद्यार्थी पढाइभन्दा बाहिर पनि गएको छ, जसले गर्दाखेरि पढाइमा अलिकति पहिलाको तुलनामा असर परेको मेरो अनुभव छ। तपाईँ शिक्षण पेसामा लाग्दाखेरिको अवस्था चाहिँ कस्तो थियो त? म शिक्षण पेसामा लाग्दा कस्तो थियो भने विद्यार्थीसँग पढाइ थियो या त घरको काम थियो, पढाइ र घरको काम दुईवटा मात्रै थियो। अहिले विद्यार्थीसँग पढाइ र घरको काम अथवा घरमा बुबा आमाले लगाउने कामभन्दा बाहिर पनि छ। हरेक विद्यार्थीसँग एउटा न एउटा इलेक्ट्रोनिक डिभाइस छ, मोबाइल फोन छ। तपाईँ आज विद्यार्थीलाई सोध्नुहोस् तिमी किन ढिलो आयौ भनेर विद्यार्थीलाई तपाईँले सोध्नुभयो भने विद्यार्थी ऊ विद्यालयमा ढिलो आउनुको कारण एउटा ढिलोसम्म सुत्नुमा छ। किन ढिलोसम्म सुत्यो भनेर तपाईँले प्रेमपूर्वक उसलाई सोद्धै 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 जानुभयो भने आज म ढिलोसम्म मोबाइल हेरेर बसेँ, गेम खेलेँ, फिल्म हेरेँ, इत्यादि छ। अहिले तपाईँले अधिकांश विद्यार्थीहरूबाट यस्तो जवाफ पाउनुहुन्छ। भनेपछि विद्यार्थीसँग आज अलमल गर्ने, विद्यार्थी भुल्ने अरू अरू चिजहरू छन् जो अहिलेको आधुनिक विकासले, आधुनिक सञ्चारको विकासले ल्यायो, जसले गर्दाखेरि विद्यार्थी पढाइभन्दा नियमित जो हामी म 35 वर्ष 40 वर्ष अगाडि पढ्थेँ अथवा 35 वर्ष 30 वर्ष अगाडि मैले पढाउने विद्यार्थी र आज मैले पढाउने विद्यार्थीमा यो पढ्ने संस्कृतिमै फरक छ, परम्परा नै परिवर्तन हुँदै हुँदै गएको छ। पुरै परिवर्तन भयो, कोही पनि पढ्दैनन् भन्ने कुरा होइन कि यो पढ्ने पढाइको क्रम, पढाइको संस्कृति, शिक्षण सिसाइ सिकाइको संस्कृति चाहिँ विद्यार्थीमा चाहिँ बिस्तारै कमजोर हुँदै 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 गएको चाहिँ मेरो अनुभव छ।
त्यति बेलाको समयबाट हामीले अहिले यो परिष्कृत हुँदै गएको समयमा चाहिँ छोडेको कुरा चाहिँ के हो? हामीले कुन कुरालाई चाहिँ अहिलेसम्म पनि अवलम्बन गर्नुपर्ने थियो तर गरेनौँ अहिले? त्यो शिक्षण हो, त्यो विद्यार्थीले आज सिकाएको कुरा आजै जान्ने हुनुपर्थ्यो. आज सिकायो, शिक्षकले सिकायो, उसले कक्षामै सिकेको हुनुपर्छ. त्यस पछाडि बाँकी रहेको कुरा उसले घरमा गएर सिकेको हुनुपर्छ. घरमा सिकाउने होला, आमा हुनुहोला, बुबा हुनुहोला, दाजु हुनुहोला, दिदी हुनुहोला, अरू कोही हुनुहोला, अथवा सहपाठी होला आफूभन्दा अलिकति जान्ने. यो कमजोर भएको छ कि यो सहपाठी सिकाइ एकदमै कमजोर भएको छ, जो हामीले छोड्यौँ अहिले. सहपाठी सिकाइ, मेरो पालामा सहपाठी सिकाइ एकदमै प्रभावकारी थियो. जस्तो कि म मेरो साथीकोमा सिक्न जान्थेँ, म मेरो साथीलाई मलाई सिकाउनलाई मेरो घरमा बोलाउँथेँ. तर आजकल त्यस्तो छैन. आज दुईजना साथी भेला भयो भने मोबाइल वा यस्तै कुनै इलेक्ट्रोनिक डिभाइसमा अलमल गर्छन् हगि. त्यसले गर्दाखेरि त्यो हामीले त्यो सहपाठी शिक्षण घरमा सिकाउने यो पद्धति कमजोर हुँदै गयो. जो हामीले छोड्नु हुँदैन थियो त्यो छोडिँदै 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 गएको छ. अब हामीले यो माध्यमिक शिक्षाको चर्चा गर्दै गर्दाखेरि नेपालको शिक्षाको गुणस्तरमा चाहिँ एकदमै प्रश्न चिन्ह खडा हुन्छ. नेपालमा सञ्चालन भएका विद्यालयहरूले अथवा नेपालमा सञ्चालन भएका विद्यालयमा काम गर्ने शिक्षण पेसामा आबद्ध भएर काम गर्ने शिक्षकहरूले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न नसकेको अवस्था हो अहिले. अब यो चाहिँ गुणस्तरीय शिक्षा भन्ने चाहिँ दुईवटा कुरा छ. एउटा गुणस्तरीय शिक्षा भनेको चाहिँ शिक्षकले गर्ने होइन कि, शिक्षकले गर्ने गुणस्तरीय शिक्षाको काम शिक्षकको होइन. शिक्षकको काम गुणस्तरीय सिकाइको हो. शिक्षकले गुणस्तरीय सिकाइ गर्नु पर्यो. यहाँ हेर्नुहोस् है, फरक. शिक्षकले गुणस्तरीय सिकाइ गर्नु पर्यो. गुणस्तरीय शिक्षा भनेर चाहिँ पाठ्यक्रमले निर्धारण गर्ने हो. पाठ्यक्रम तपाईँले गुणस्तरीय बनाउनु भएको छ कि छैन, पाठ्यक्रम व्यावहारिक छ कि छैन, पाठ्यक्रमबाट विद्यार्थीले सिपमूलक होला, ज्ञानमूलक होला, त्यो सिकिराखेको छ कि छैन भन्ने कुरा पाठ्यक्रमले निर्धारण गर्ने हो. शिक्षकले चाहिँ गुणस्तरीय सिकाइ गर्ने हो कि हगि. त्यसैले शिक्षकले गुणस्तरीय रूपमा गुणस्तरीय ढङ्गले सिकाउने सिप शिक्षकमा हुनु पर्यो. यदि शिक्षकमा गुणस्तरीय सिकाइ दिने, विद्यार्थीलाई गुणस्तरीय सिकाइ गर्ने सिप छैन भने चाहिँ शिक्षकको कमजोरी भयो. तर गुणस्तरीय शिक्षा भनेको चाहिँ तपाईँको पाठ्यक्रम, विद्यालयको परिवेश, तपाईँले प्रयोग गर्ने शैक्षिक सामग्री. शैक्षिक सामग्री भनेको शिक्षकले निर्माण गर्न सक्ने, शिक्षकले बनाउन सक्ने, आफैले घरमा विद्यालयमा बनाउन सक्ने, विद्यार्थीको सहयोगमा बनाउन सक्ने शैक्षिक सामग्रीहरू हुन्छन् एकातिर. अर्कातिर चाहिँ त्यसरी दिनदिनै बनाउन नसकिने र औद्योगिक स्तरमा बन्ने शैक्षिक सामग्रीहरू हुन्छन्. ती शैक्षिक सामग्रीहरूको उपलब्धता, अहिलेको आधुनिक प्रविधिको उपलब्धता होइन, त्यो कति छ, विद्यार्थीहरूमा सिकाइको रुचि कति छ, यो सबै कुरामा भर पर्छ. त्यसकारणले गुणस्तरीय शिक्षा शिक्षकहरूले दिएनन् भन्ने जुन किसिमको भाष्य छ, यो भाष्य नै गलत हो. शिक्षकले दिने भनेको गुणस्तरीय सिकाइ हो. गुणस्तरीय शिक्षा दिने भनेको सरकारले निर्धारण गर्ने हो. गुणस्तरीय पाठ्यक्रम निर्धारण गर्नु पर्यो. अहिले जसरी प्रश्न उठिरहेको छ गुणस्तरीय शिक्षाको बारेमा, यो छैन भन्ने चाहिँ चर्चा छ धेरै. अनि यो चाहिँ पाठ्यक्रममा भएको कमजोरी हो अथवा सिकाइमा भएको कमजोरी हो त के हो? यदि गुणस्तरीय शिक्षा छैन भन्ने हो भने पाठ्यक्रममा कमजोरी होला, हाम्रो तालिममा कमजोरी होला. शिक्षकहरूलाई जति तालिम दिनुपर्ने थियो, जति सिकाउनु पर्ने थियो, त्योमा हाम्रो कमजोरी होला. त्यो नपुगेको हुनसक्छ. शिक्षकहरू, शिक्षक भन्ने बित्तिकै चाहिँ ऊ सर्वज्ञ हो, ऊ शिक्षक सेवा आयोगको परीक्षा पास गरेर गयो, शिक्षक भयो, अब सबै कुरा उसले जानेको हुनुपर्छ भन्ने कुरा गलत. उसले पाठ्यवस्तु जानेको छ कि छैन भन्ने कुरा मात्रै हो त्यो हगि. तर उसले विद्यार्थीलाई गरिखाना कसरी बनाउन सक्छ त? गरिखाना बनाउन सक्ने पाठ्यक्रम हुनु पर्यो. गरिखाना सक्ने बनाउने गरिकन शिक्षा हुनु, शिक्षक हुनु पर्यो. शिक्षकलाई त्यस अनुसारको तालिम हुनु पर्यो. शिक्षकसँग त्यस अनुसारको सिप हुन पर्यो कि. त्यो भयो भने मात्रै हुन्छ. तर एउटा शिक्षकले कक्षामा गर्न सक्ने काम गरेको छैन भने गुणस्तरीय सिकाइ भएन. जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ. गणितको शिक्षकले कक्षामा आयतन, क्षेत्रफल र आयतन पढाउन सिकाउँदैछ भने आज शिक्षकले बोर्डमा जान्छ, चित्र बनाउँछ र क्षेत्रफल यहाँदेखि लम्बाइ चौडाइको क्षेत्रफल हो भन्छ. उचाइको उचाइ लम्बाइ चौडाइ गुणन गरेपछि क्षेत्रफल आउँछ, अनि लम्बाइ चौडाइ र उचाइ गरेपछि भोल्युम आयतन हुन्छ भनेर भन्छ भने त्यो सिकाइ गुणस्तरीय सिकाइ भएन. कुरा त त्यही हो, तर गुणस्तरीय सिकाइ भएन. शिक्षकले एउटा इँटा बोकेर जान सक्छ कक्षामा,
एउटा उसको विद्यार्थीसँग ज्योमेट्री बाकस छ, त्यसमा त्यो त्यसको चाहिँ पुस्तक छ होइन, त्यसलाई नापेर लम्बाइ चौडाइ नापेर त्यसको क्षेत्रफल निकाल्न लगाउन सक्छ, त्यसको उचाइ नापेर लम्बाइ चौडाइ उचाइ गरेर उसले आयतन निकाल्न लगाउन सक्छ, त्यो गर्छ भने गुणस्तरीय सिकाइको एउटा तरिका हो त्यो। चित्र बनाउँछ, लम्बाइ चौडाइ गर्छ अनि सिकाउँछ अनि विद्यार्थीले जानेन भन्छ भने त्यो शिक्षकको कमजोरी भयो, विज्ञानको होला, भाषाको कुरा होला, त्यसै गरी गणितको कुरा मैले भनिहालेँ, विभिन्न विषयको होला, त्यो चाहिँ हाम्रो दैनिक व्यवहारमा झल्किनु पर्यो। दैनिक व्यवहारमा सिकाइमा चाहिँ बढी जोड दिनु हो, दैनिक व्यवहारमा झल्किने गरी, दैनिक व्यवहारबाट विद्यार्थीले बुझ्ने गरी तपाईँले पढाउनुहुन्छ सिकाउनुहुन्छ, त्यो गुणस्तरीय सिकाइ भयो होइन। शिक्षकले गर्ने भनेको चाहिँ गुणस्तरीय सिकाइ हो, गुणस्तरीय शिक्षा गर्ने भने चाहिँ समग्र राज्यको कुरा आउँछ, त्यो राज्यले त्यस अनुसारको वातावरण, त्यस अनुसारको पाठ्यक्रम, त्यस अनुसारको शैक्षिक सामग्री, त्यस अनुसारको तालिम गर्नुपर्छ र अनुगमन गर्नु। अहिलेको अवस्थामा संशोधन गर्नुपर्ने कुरा चाहिँ के छ त, यो माध्यमिक शिक्षा र यो विद्यालय शिक्षाको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो संशोधन गर्नुपर्ने ठाउँहरू म आफैले पनि देखेको छु केही कमी कमजोरी भनेर, अबको आवश्यकता के छ त अहिलेको पाठ्यक्रममा चाहिँ? अहिलेको हाम्रो धेरै जसो आजको हाम्रो पाठ्यक्रम, म जस्तो नेपाली भाषा पढाउँछु होइन, अथवा विज्ञानको किताब पनि हेर्छु, म विज्ञानको पनि विद्यार्थी हो, म विज्ञान विषयबाट पछि अर्को विषयमा गएको हो अघि, त्यस कारणले म विज्ञानको विद्यार्थी, अलिअलि गणित पनि पढेको विद्यार्थीको हिसाबले मैले हेर्दाखेरि हाम्रो दैनिक व्यवहारसँग सबै कुरा जोडिँदैन के। जबसम्म दैनिक व्यवहारसँग जोडिँदैन, त्यो दैनिक व्यवहारसँग नजोडिएसम्म शिक्षा चाहिँ सैद्धान्तिक बढी बन्न पुग्छ। आजको शिक्षामा व्यवहारभन्दा बढी सिद्धान्त छ, त्यो सैद्धान्तिक कुरालाई व्यावहारिक कुरामा ढाल्नु पर्यो अघि। जस्तो नेपाली भाषामा म शब्दवर्ग पढाउँछु भने नाम, सर्वनाम, विशेषण, क्रियापद, अव्यय, अव्ययभित्रका अरू प्रकारहरू म पढाउँछु भने त्यसलाई मैले यसो यसो हुँदा नाम हुन्छ, यसो यसो हुँदाखेरि सर्वनाम हुन्छ भन्नुभन्दा बढी मैले वाक्यहरू संरचना गरेर त्यसमा मैले नाम, सर्वनाम, विशेषण, क्रियापद, अरू छुट्याउन मैले सिकाएँ भने त्यो बढी व्यावहारिक हुन्छ। हाम्रो दैनिक बोलीचालीबाट, हामीले घरमा बोल्नेबाट, भाषा त विद्यार्थीले घरमा बोलिराखेको छ नि, तर लेख्न किन जान्दैन होइन, त्यो त बोलिरहेको छ, उसले त जन्मदेखि त्यही नेपाली भाषा सिकेर आइरहेको छ भने त्यही नेपालीमा ऊ राम्रोसँग किन लेख्न सक्दैन भन्दाखेरि हाम्रो शिक्षा बढी सैद्धान्तिक भएर पनि हुनसक्छ। विज्ञानमा पनि त्यस्तै छ, गणितमा पनि त्यस्तै छ। गणितका कति अभ्यासहरू म कस्तो देख्छु भने जो उसलाई काम लाग्दैन के, जो उसलाई काम लाग्दैन, पछिसम्म पनि काम लाग्दैन, व्यावहारिक बनाउनु पर्यो, व्यावहारिक बनाउनु पर्यो। उसले पसलमा जाँदाखेरि, पसलमा किन्दा, किनबेच गर्दाखेरि, पसलले होस् वा विद्यार्थीले होस्, ऊ किन्न जाँदाखेरि मैले यति पैसाको सामान किनेँ, मेरो यति फिर्ता आउँछ, यति दिएँ यति फिर्ता आउँछ भन्ने कुरा उसले मनले हिसाब गर्न जान्दछ, कपीमा दिनुहोस् त गर्न जान्दैन, कपीमा ल घटाएर देखाऊ त भन्यो भने उसले जान्दैन कि, मतलब नजान्ने विद्यार्थी हुन्छन्, सबैले जान्दैन भने होइन, नजान्ने विद्यार्थी हुन्छन्, कमजोरी केही व्यक्तिमा हुन्छ। यो चाहिँ प्रभावकारी शिक्षण भएन, सिद्धान्तमा बढी आधारित भयो, यस्तो सैद्धान्तिक पार्नेतिर अथवा त्यतातिर लाग्यो, यस्तो सैद्धान्तिक शिक्षालाई व्यवहारिकमा ढाल्नु पर्यो, एक एक गरेर अध्ययन गर्नु पर्यो। मैले त्यसरी एक एक गरेर अध्ययन गरेर गरेको छैन, तर म भन्न सक्छु कि हाम्रो बढी सैद्धान्तिक छ, यसलाई बढी व्यावहारिक बनाउनु पर्यो। एउटा कमजोरी यही हो र यसलाई सुधार गर्यो भने चाहिँ नेपालको शिक्षा उत्कृष्ट हुन सक्छ, राम्रो हुन सक्छ। हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम प्राइम एजुकेसनमा। आज हामी विशेष गरेर यो कार्यक्रममा माध्यमिक शिक्षा र विद्यालय शिक्षाको विषयमा केन्द्रित रहेर चर्चा गरिरहेका छौँ। कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ 35 वर्षदेखि शिक्षण पेसामा आबद्ध भएर अनुभव बटुल्दै आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ, गोविन्द लुइटेल। उहाँ शिक्षण पेसामा अहिले काम गरिरहनु भएको छ। उहाँलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अगाडि हामीले नेपालको शिक्षा, यो माध्यमिक शिक्षा, विद्यालय शिक्षा भनौँ, यसको बारेमा अलिकति चर्चा गऱ्यौँ। अब नेपालमा अर्को चर्चा हुने विषय शिक्षामा भनेको निजी विद्यालय र यो सार्वजनिक अथवा सरकारी सामुदायिक विद्यालयको चर्चा हुन्छ। यी दुईटामा चाहिँ सरकारले लगानी सरकारी विद्यालयहरूमा बढी गरेको छ, तर पनि त्यसको चाहिँ
शिक्षाको गुणस्तर अथवा त्यहाँबाट निस्किएका विद्यार्थीहरूको क्षमता अथवा त्यो विद्यार्थीहरू पुगेका ठाउँ हेर्दाखेरि चाहिँ सरकारले गरेको लगानी चाहिँ खेर गयो भन्ने चर्चा पनि छ, यहाँले कसरी हेर्नु भएको छ यसलाई? म यसलाई कसरी हेर्छु भने दुईवटा कुरा यसमा हामीले हेर्नुपर्छ। सरकारको लगानी छ, ठुलो लगानी गरेको छ, तर पर्याप्त लगानी गरेको छैन, हो कि? 10-11% सीमित भएको छ हाम्रो पुरा बजेटको 10-11% शिक्षामा सीमित भएको छ, र यो बजेट चाहिँ 20%सम्म हुनुपर्छ भन्ने छ। आज तपाईँले बजेट हेर्नुभयो भने 90%भन्दा बढी बजेट शिक्षाको अनिवार्य दायित्वमा जान्छ, तलब यो त्यो तलब भत्ता यिनीहरूमा जान्छ, किताब होइन यिनीहरूमा जान्छ। त्यस कारणले गर्दाखेरि आज पनि शिक्षामा पर्याप्त छैन, सरकारले लगानी गरेछ, यो गरेछ, त्यो गरेछ भन्ने कुरा चाहिँ बढी गफ हो। योभन्दा बढी लगानी, सरकारको भन्दा बढी लगानी अभिभावकहरूले निजी विद्यालयमा गरेका छन्। निजी विद्यालयमा सरकारको भन्दा ठुलो लगानी छ, एक प्रति विद्यार्थी सरकारको लगानीभन्दा निजी लगानी धेरै छ। निजी लगानी भनेको अभिभावकहरूको लगानी एक हगि। त्यस कारणले गर्दाखेरि यो सरकारको शिक्षा खेर गयो, सबै बर्बाद भयो भन्ने कुरा होइन। तपाईँ सरकारी स्कुलहरू हेर्नुहोस्, ग्रामीण क्षेत्रका अलिकति ठिक्कका धेरै दुर्गम ग्रामीण क्षेत्रमा कमजोर होला, हगि? म पनि एक एक गरेर त म भन्न सक्दिनँ, विभिन्न कारणले शिक्षकको दरबन्दी छैन। मेरै एकजना साथीले जाजरकोटको एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि त्यहाँ विद्यालय छ, मेरो गाउँको विद्यालय यस्तो छ, सबै एकजना पनि माध्यमिक शिक्षक छैन, 10 कक्षासम्म पढाइ हुन्छ र अधिकांश तलैकाले पढाउँछन्, एउटै शिक्षकले 6 पिरियड 7 पिरियड पढाउनुपर्छ भनेर भर्खर 2-3 दिन अगाडि मलाई जाजरकोटको एकजना साथीले भन्दै हुनुहुन्थ्यो कि यस्तो स्थिति छ। सरकारले आज हामीले शिक्षक दरबन्दी कति छ, त्यो पर्याप्त शिक्षक छ कि छैन भनेर हेऱ्यो भने ठुलो सङ्ख्यामा शिक्षकको अभाव छ, विषय शिक्षक छैन, त्यहाँबाट शिक्षकहरू सहर केन्द्रित छन्, आफ्नो पहुँच प्रयोग गरेर, राजनीतिक पहुँच, विभिन्न पहुँच प्रयोग गरेर शिक्षकहरू सहर केन्द्रित छन्, गाउँमा शिक्षक छैन, हगि? शिक्षण पेसा हेपिएको छ। आज तपाईँ शिक्षक हुँ, म माध्यमिक शिक्षक हुँ, म प्राथमिक शिक्षक हुँ, म यो शिक्षक हुँ, विद्यालयमा पढाउँछु भनेर तपाईँ जानुहोस् र म खरदार हुँ भनेर जानुहोस्। आज खरदारभन्दा माध्यमिक शिक्षक कमजोर छ, विभिन्न कारणले कमजोर छ। दुईटा विद्यालयहरूलाई दाज्नु पर्दाखेरि चाहिँ प्राइभेट र यो सामुदायिक विद्यालय र निजी विद्यालयको दुईटाको कुरा गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय अभिभावकहरूले चाहिँ निजी विद्यालयमा जति पनि लगानी गरेर आफ्ना बालबच्चाहरूलाई पढाइराखेका छन्। हामीले देख्दाखेरि त सरकारी विद्यालयमा चाहिँ शिक्षा नराम्रो भएका कारणले त्यहाँ पुगे विद्यार्थी भन्ने हुन्छ, त्यहाँ त लगानी त सरकारले भन्दा पनि बढी गरेको छ, अभिभावकले गरेका छन् भनेर यहाँले भनिसक्नु भएको छ। अब ती निजी विद्यालयहरूले जसरी अध्ययन अध्यापन गराइराखेका छन् त्यही अनुसारको निजी सरकारी सामुदायिक विद्यालयलाई बनाउन सकिने अवस्था छ कि छैन त? यसलाई म चाहिँ मेरो अहिलेको अनुभवले मैले चाहिँ यसलाई छ वा छैन, छ छैन भनेर म ब्ल्याक एन्ड व्हाइट जवाब दिन म सक्दिनँ, हगि? तर सम्भावना चाहिँ छ, सम्भावना चाहिँ छ। त्यसका लागि सरकारले लगानी बढाउनुपर्छ, सरकारले त्यसमा श्रम गर्नुपर्छ, सरकारले निगरानी बढाउनुपर्छ, कुन कुन तहले कसरी बढाउने हो, हगि? त्यसमा आइडियाहरू छन्, मै पनि भन्न सक्छु यसरी बढाउनुपर्छ भनेर, हगि? केही कुराहरू म पनि भन्न सक्छु, सूक्ष्म रूपमा होइन कि समग्र रूपमा म पनि भन्न सक्छु, एउटा विहङ्गम दृष्टिले भन्दाखेरि म पनि भन्न सक्छु, सूक्ष्म रूपमा होइन, सूक्ष्म रूपमा जानलाई अलिक गहिरिएर जानुपर्छ। तर निजी स्कुलको कुरा के हो भने निजी स्कुल आज स्कुल मात्रै होइन, निजी स्कुल राम्रो पढाइ मात्रै होइन, राम्रो पढाइ त हुँदै हो, पाठ्यक्रम त त्यही हो नि, होइन? सरकारी स्कुलमा 10 कक्षाको 9 कक्षाको विद्यार्थीले पढ्ने किताब र निजी स्कुलमा पढ्ने किताब त्यही हो, एसईको प्रश्न त्यही हो, सबै त्यही हो नि, है? तर किन फरक छ भने त्यहाँ अभिभावकको लगानी छ, अभिभावकको लगानी भएपछि अभिभावकले आफ्नो छोराछोरीलाई त्यही अनुसारको निगरानी पनि गरेको छ। आज सडकमा काम गरेर आफ्नो जीवन चलाइरहेका कति अभिभावकहरूले निजी स्कुलमा पैसा तिरेर छोराछोरी पढाएका छन्, किनभने उनीहरूलाई लाग्छ सरकारी स्कुलमा पढाइ राम्रो छैन, निजी स्कुलमा पढाइ राम्रो छ। हो, निजी स्कुलमा पढाइ राम्रो छ, तुलनात्मक रूपमा राम्रो छ, सरकारीमा राम्रो छैन, खत्तम छ सरकारी भने होइन, तर किन राम्रो छ, अलिकति राम्रो होला, अलिकति राम्रो छ, हामी पनि देख्छौँ, म पनि देख्छु, किन राम्रो छ भने
त्यहाँ अभिभावकको लगानी छ, पैसा मात्र लगानी छैन अभिभावकको समय लगानी छ। बेलुका निजी विद्यालयको विद्यार्थीले होमवर्क, विद्यार्थीले होमवर्क पाउँदैन, मम्मीले पाउनुहुन्छ, ड्याडीले पाउनुहुन्छ होमवर्क, उहाँले गराउनुहुन्छ। तर म जुन विद्यालयमा पढाउँछु अथवा मैले पढाउने जस्ता विद्यालयका अभिभावकहरूले होमवर्क पाउनुहुन्न, विद्यार्थीले नै पाउँछ। हगि, विद्यार्थीले गरे पनि हुन्छ नगरे पनि हुन्छ, किनभने उसले त भोलि शिक्षकलाई आउँछ, मैले त गरेको छैन सर, भ्याइनँ सर भन्छ, तर त्यसको निगरानी गर्ने अभिभावकले हो नि त, होमवर्क के दिएको छ। निजी विद्यालयमा पढाउने अभिभावकहरू बढी चासो राख्छन्, आफ्नो चासो राख्नुहुन्छ। अर्को कुरा म भन्छु, निजी विद्यालय शिक्षा मात्रै होइन, निजी विद्यालय सामाजिक प्रतिष्ठा पनि हो, निजीकरण सामाजिक प्रतिष्ठा पनि हो। आज तपाईँले कोट लाउनुहुन्छ, जुत्ता लाउनुहुन्छ, तपाईँ ब्रान्डेड, ऊ त्यहाँ गएर हाम्रो नेपाली दाजुभाइले बनाएको जुत्ता भन्दा तपाईँ चाहिँ विदेशी जुत्ता किन खोज्न जानुहुन्छ? जुत्ता उस्तै हुँदा पनि कति मान्छेहरू ब्रान्डेड खोज्न जान्छन् नि, किनभने तपाईँको सोसल स्ट्याटस हो। तपाईँ भ्रिकुटी मण्डपमा गएर दलाल गरेर किन्नुभन्दा तपाईँ बस विशाल बजारमा गएर किन्न रुचाउनु हुन सक्नुहुन्छ नि, किनभने कसैले देख्यो भने ए त फलाना भ्रिकुटी मण्डपमा दलाल गरिरहेको थियो, दलाली गरिरहेको थियो भन्ने होला। तपाईँ टक्क गएर क्युआर गरेर स्लाइड गरेर पैसा तिरेर आउनुहुन्छ, सोसल स्ट्याटस हुन्छ नि त, मान्छेले एउटा सोसल स्ट्याटस बनाउँछ। प्राइभेट स्कुलमा छोराछोरी पढाउनु एउटा सोसल स्ट्याटस पनि यो सामाजिक प्रतिष्ठाको विषय बनेर आयो नि, होइन? कहाँ पढ्छन् छोराछोरी? ग्यालेक्सीमा पढ्छन्। कहाँ पढ्छ? फलाना स्कुलमा पढ्छ, होइन? मेरो गाउँमा कहाँ पढ्छ? अन्नपूर्णमा पढ्छ, सरस्वती माईमा पढ्छ कि अन्नपूर्णमा पढ्छ भन्ने कुरा आउला। तलतिर अलिकति तलतिर मासतिर छन्, 5 मिनट 10 मिनटको पैदल यात्राको फरकमा छन् है, तर अन्नपूर्णमा पढ्ने र सरस्वती माईमा पढ्नेको केही न केही फरक होला त्यहाँ, होइन? यद्यपि सहरी क्षेत्रमा जस्तो ठुलो विभेद चाहिँ ग्रामीण क्षेत्रमा छैन, उस्तै उस्तै अभिभावकहरू हुन्, तर त्यहाँ शिक्षकको लगानी बढी छ, त्यो त्यो विद्यालय प्रशासनको लगानी बढी छ। उनीहरूले अतिरिक्त समय पढाउँछन्, अतिरिक्त समय पढाउन कति व्यवहारिक कारणले कति समस्याहरू छन् प्राइभेट स्कुल सरकारी स्कुलहरूलाई। मैले पढाउने स्कुलमा भन्यो भने म शनिबार बोलाएर पढाउँछु भन्यो भने, आज म शनिबार तिमीहरूलाई 1 घन्टा पढाउँछु ल भन्यो भने त्यो विद्यार्थी आधा पनि आउँदैन, तर प्राइभेट स्कुलमा आउँछ बिहान बेलुका हो, बढी समय किनभने हामीसँग पैसा असुल गर्ने सुविधा छैन सरकारी स्कुलसँग, हो? निजी स्कुलसँग पैसा असुल गर्ने सुविधा छ, उनीहरू पैसा असुल गरेर अतिरिक्त कक्षा चलाउँछन्, हामीलाई त्यो सुविधा हुँदैन, हो? भए पनि साह्रै मिनिमम हुन्छ। अनि शिक्षकको आज सहरी क्षेत्रमा बस्ने शिक्षकको तलब हेर्नुहोस्, उसको बाँच्ने उसको खर्च हेर्नुहोस्, यिनै समस्याहरू। यो निजी र सामुदायिकको बिचको खाडल चाहिँ यो सामाजिक प्रतिष्ठाको विषयसँग जोडिएको भएर पनि यो खाडल देखियो। हो हो, त्यो एकदम 100% हो। हामी यो कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्तिममा आइसकेका छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ? म त मैले अघि पनि भने समग्रमा यस्तै कुरा हो कि शिक्षालाई, शिक्षण पेसालाई प्रतिष्ठायुक्त बनाउनु पर्यो। आज तपाईँले कुनै राजनीतिज्ञ राजनीतिबाट रिटायर भएर अथवा मैले यति वर्ष म मन्त्री भएँ अब विद्यालयमा गएर पढाउँछु भनेर विद्यालयमा गएर पढाएको कोही राजनीतिज्ञ तपाईँ नाम लिन सक्नुहुन्छ? केही इक्जाम्पलहरू छन् तर त्यो बाहेक छैन। होइन, त्यो जस्तो कि मैले जानेको एकजना मान्छे हुनुहुन्छ मिनेन्द्र रिजाल, नेपाली काङ्ग्रेसको नेता, उहाँ पटक पटक मन्त्री हुनुभयो, सांसद हुनुभयो, उहाँ पढाउनुहुन्छ। आजकल पढाउनुहुन्छ कि हुँदैन मलाई थाहा छैन, हगि? उहाँ पढाउनुहुन्थ्यो काठमाडौँ विश्वविद्यालयमा, र उहाँले एउटा भाषणमा के पनि भन्नुभएको छ भने, हेर्नुहोस् यो मन्त्री पद त कति दिन हो र, मन्त्री खुस्किया दिन त म फेरि युनिभर्सिटी काठमाडौँ विश्वविद्यालय जाने हो, म व्यवस्थापन पढाउँछु भन्नुहुन्थ्यो क्या, हगि? विद्यालयमा आज आज हाम्रो राष्ट्रपति, पूर्व राष्ट्रपतिले 2 दिन गएर विद्यालयमा पढाउनुहुन्छ, म अब विद्यालयमा गएर पढाउँछु भन्नुहुन्छ, आज मन्त्री भएको मान्छेले भन्नुहुन्छ भन्नुहुन्न? सोसल स्ट्याटस, शिक्षणको सोसल स्ट्याटस, आज गएर म 21 पटक मन्त्री हुनुभयो, उहाँ फेरि 22 पटक मन्त्री हुनलाई तयार हुनुहुन्छ, तर विद्यालयमा गएर 7 दिन पढाउन उहाँ तयार हुनुहुन्न नि? कोही पनि मान्छे तयार छैन क्या? ओसोले एक ठाउँमा भनेको छैन कि यो कुरा, है? एकजना शिक्षक चाहिँ राष्ट्रपति हुनुभयो अरे, राष्ट्रपति भएपछि चाहिँ अनि हाम्रो शिक्षकहरूले चाहिँ फलाना राष्ट्रपति हुनुभयो, हाम्रो शिक्षकको प्रतिष्ठा बढ्यो भनेर ओसोले यसमा एउटा प्रवचन गर्नुभएको छ कि, ऊ राष्ट्रपति भएर, शिक्षक राष्ट्रपति भएर तिम्रो स्ट्याटस बढ्दैन, राष्ट्रपति पढाउन गयो भने तिम्रो स्ट्याटस बढ्छ भन्नुभएको छ क्या। हो, शिक्षण पेसालाई
प्रतिष्ठापूर्ण बनाउनु पर्यो। शिक्षक बन्छु म भनेर अन्तरात्माबाट मान्छे शिक्षक बन्न जाने वातावरण हुनु पर्यो, शिक्षामा लगानी बढाउनु पर्यो। यो कुरामा ध्यान दियो भने नेपालको शिक्षाको गुणस्तर बढ्छ। हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। दर्शकबिन, आजको प्राइम एजुकेसनमा हामीले नेपालको माध्यमिक शिक्षा र विद्यालय शिक्षाको विषयमा चर्चा गऱ्यौँ। चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्थ्यो माध्यमिक शिक्षक गोविन्द लुइटेल। आजको कार्यक्रम यी कुराकानी गर्दा गर्दै सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।